आज म तपाईहरुलाई यस्तो ठूलो खालको मोमो बनाएर देखाउँदै छु। यस्तो ठूलो मोमोलाई चाहिँ टाइपो पनि भनिन्छ। यो मोमोको पिठो फुलाउनको लागि चाहिँ हामीलाई यस्तो ड्राई यीस्ट चाहिन्छ। यस्तो ड्राई यीस्टलाई एक्टिभेट गर्नको लागि चाहिँ यस्तो थोरै मनतातो पानीमा यसरी ड्राई यीस्टलाई हाल्नु पर्छ। धेरै तातो पानीमा पनि हाल्नु हुँदैन यीस्टलाई, नत्र यसले कामै गर्दैन। यसरी मनतातो पानीमा डुबाएर राखिसकेपछि यसमा यस्तो फिज आउँछ, त्यसपछि चाहिँ यसलाई युज गर्न मिल्छ। यसरी एक्टिभेट भइसकेको यीस्टलाई अब मैदाको पिठोमा हाल्ने। मैले 3 कप मैदामा 1 टी स्पुन यीस्टलाई पानीमा एक्टिभेट गरेर हालेको छु मनतातो पानीमा। त्यसपछि अब यो पिठो मुस्नको लागि पनि मैले मनतातो पानी नै युज पछि अब यसमा थोरै अदुवा लसुनको पेस्ट हाल्ने। मैले 250 ग्राम किमामा 1 चम्चा अदुवा लसुनको पेस्ट हालेको छु, 1 टेबल स्पुन। त्यसपछि नुन पनि हाल्ने अनि तेल हाल्ने। तेल चाहिँ धेरै हाल्नु पर्दैन, 2 चम्चा जति मात्रै हाल्ने। मैले 250 ग्राम मासुमा 2 चम्चा मात्र हालेको छु तेल। अनि तेलसँगै 2 चम्चा जति पानी पनि हालिदिने। पानीले चाहिँ मासुलाई नरम बनाउँछ अनि पछि मोमो चाहिँ जुसी बन्छ। यस्तो ठुलो खालको मोमोमा चाहिँ मसालाहरू धेरै केही पनि हुँदैन, त्यसैले तपाईँहरूलाई मसाला हाल्न मन छ भने त्यो मोमो मसालाहरू, जिरा धनियाँको धुलोहरू हाल्न मन छ भने हाल्दा पनि हुन्छ। राम्ररी मुसिसकेपछि यो किमा पनि रेडी भयो। अब हामीले अघि मुसेर राखेको पिठो यसरी फुलिसकेको छ। अब यसलाई एकछिन एकचोटि मुसिदिने। फेरि तपाईँहरूले यसरी पिठोलाई फुलाउनको लागि यीस्टै युज गर्नुपर्छ भन्ने पनि छैन, बेकिङ पाउडर युज गर्दा पनि हुन्छ। बेकिङ पाउडर पनि 3 कप मैदामा 1 चम्चा 1 टेबल स्पुन जति युज गर्यो भने चाहिँ रिजल्ट सेम नै आउँछ। बेकिङ पाउडर हाल्दा चाहिँ अलिकति बेकिङ पाउडरको स्मेल आउँछ, टेस्ट आउँछ, त्यसैले मैले यीस्ट युज गरेको छु। यीस्ट पाउनु भएन भने त्यसरी बेकिङ पाउडर युज गर्न पनि सक्नुहुन्छ। अब मोमो बनाउनको लागि रोटी बेल्ने। रोटी चाहिँ अलिक ठुलो साइजको हुनपर्छ, त्यो सानो मोमो जत्रो साइजको बनाएर पुग्दैन। अब तपाईँहरूलाई कतिकोसम्म ठुलो बनाउन मन लाग्छ त्यत्रै बनाउने। मैले चाहिँ त्यो नर्मल सुक्खा रोटी जत्रो साइजको बनाएको छु, 5 इन्च जति डायमिटर भएको, अनि त्यसको मोमो बनाएको छु। मोमो बनाउने तरिका चाहिँ त्यो सानो मोमो बनाउने जस्तै नै हो। यसरी बिचमा किमा हालेर यसलाई बन्द गरिदिने। बन्द गर्ने बेलामा चाहिँ सानो मोमोमा जस्तो डिटेल आउँदैन यसमा, यसको यो रोटी बाक्लो भएकोले
धेरे पातल बनाउनु हुँदैन यो रोटी अब फुटेर किमा सबै बाहिर निस्किन सक्छ त्यसैले यो चाहिँ अलिकति बाक्लो नै हुन पर्छ त्यो सानो मोमोमा जस्तो पातल बनाउनु मिल्दैन पकाइसकेपछि चाहिँ मोमोको साइज बढ्छ त्यसैले अब कत्रो चाहिने हो त्यो भन्दा चाहिँ थोरै सानो नै बनाउनु पर्छ नत्र पकाइसकेपछि झनै ठुलो बन्छ यसरी सबै मोमो बनाइसकेपछि अब यसलाई स्टिम गर्नको लागि स्टिमरमा चाहिँ सुरुमा तेल राम्ररी दल्नु पर्छ तेल दलेन भने चाहिँ मोमो पाक्ने बेलामा टाँसिन सक्छ भाँडोमै त्यही भएर पहिला राम्ररी तेल हाल्नु पर्छ अनि त्यसपछि अलिअलि ग्याप हुने गरी यसरी मोमो राख्ने फुल्छ त्यही भएर त्यसलाई फुल्नको लागि थोरै स्पेस पनि छोडिदिन पर्छ अब मोमोलाई स्टिम गर्नको लागि यसरी पानी बोइल गर्ने पानी राम्ररी बोइल भइसकेपछि मात्र मोमोलाई स्टिम हुनको लागि राख्ने सुरुमै राख्यो भने चाहिँ अलिकति टाइम लाग्छ मोमो पाक्नको लागि त्यही भएर हो यसरी अब यो मोमोलाई चाहिँ 20-25 मिनटसम्म चाहिँ स्टिम गर्नुपर्छ राम्ररी पाक्नको लागि बिस पच्चिस मिनट जति स्टिम गरिसकेपछि चाहिँ यो मोमो राम्ररी पाक्छ राम्ररी पाक्यो कि पाकेन भनेर चाहिँ कसरी थाहा पाउन सकिन्छ भने यो मोमोको बाहिर चाहिँ अलिकति चिलो चिलो देखिन थाल्छ राम्ररी पाकिसकेपछि अलिकति टल्केको जस्तो देखिन्छ मोमो राम्ररी पाकिसकेको छ अब यो मोमोलाई चाहिँ यस्तो रातो खुर्सानीको टिमुर भएको अचारसँग खान सक्नुहुन्छ तपाईँलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो तपाईँलाई मेरो यो भिडियो युजफुल लागेको छ भने मेरो यो भिडियोलाई लाइक गरिदिनु होला अनि मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला सँगैको बेल नोटिफिकेसन बटन पनि क्लिक गरिदिनु होला अनि जो जोले मेरो च्यानललाई सब्स्क्राइब गरिदिइसक्नु भएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद